प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। प्राइम संवादमा आज हामी एउटा पुल उद्घाटनका निमित्त कांग्रेसले जुन किसिमको जनसागर नै भन्नुपर्छ, पुल उद्घाटनका निमित्त जुन किसिमको तामझाम भयो, जुन किसिमको उपस्थिति भयो, जुन किसिमको लडाई झगडा भयो, त्यो हेर्दाखेरि पुल उद्घाटनका अगाडि यो जनसागर उर्लिएकै भन्दा फरक नपर्ला। मैले यति बेला यही कुरा चाहिँ सम्बोधन गरेँ। आज हामी दीपक भट्टराई महामन्त्री रहनु भएको छ रेविसनका, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ नेपाली कांग्रेसका तनहुबाट उदायमान एकजना नेता पनि हुनुहुन्छ। नेपाली राजनीतिमा नेपाली कांग्रेसको एउटा राम्रो छाप परिसकेको थियो। पछिल्लो समयमा यो तितर बितर हुने क्रम रह्यो। नेपाली राजनीतिमा यस्ता किसिमका आरोह अवरोहहरू हरेक पार्टीमा आउँछन्, त्यो स्वाभाविक हो। यसलाई कुनै पनि फरक दृष्टिकोणले हेर्न जरुरी छैन। तथापि हामी कुन समयमा कसरी प्रस्तुत भइरहेका छौँ र जनताको मन जित्नका लागि कसरी आफ्नो उपस्थिति जनाइरहेका छौँ भन्ने कुराले चाहिँ निकै ठुलो महत्त्व राख्ने रहेछ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। नेपाली राजनीतिभित्र उदायमान रहेका नेता र नेपाली कांग्रेसको स्थायित्वले पछिल्लो समय जुन किसिमको गन्जागोलको अवस्थाबाट चुनौतीपूर्ण बाटोबाट यात्रा गरिरहेको छ, यही सन्दर्भमा केन्द्रित हुनेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। यो अवसरका लागि म धन्यवाद दिन चाहन्छु। हजुर, अब यहाँ त भर्खरै मात्र आइपुग्नु भएको छ तनहुबाट। यो पछिल्लो समय 3 वर्षदेखि बनिसकेको पुललाई उद्घाटन गर्ने यो समय, त्यसपछि यो अब एउटा पक्षले रोक्दा रोक्दै यसरी गएर नेपाली कांग्रेसकै एकजना उच्च पदस्थ नेताले चाहिँ रामचन्द्र पौडेलले उद्घाटन परेको तात्पर्य, यो औचित्य छ? यति बेला यसले सन्दर्भ राख्छ यस्तो किसिमको अवस्थाबाट रामचन्द्र पौडेलले नै त्यहाँ उद्घाटन गर्नुपर्छ भन्ने केही थियो? होइन, यो सामान्य विषय हो। पुल नेपाल नवनिर्माणमा छ, धेरै पुलहरू बनेका छन्, धेरै पुलहरू उद्घाटन हुँदै जान्छन्। यही सन्दर्भमा तनहुको पुल पनि उद्घाटनको क्रममा थियो र निर्माण गर्न आदरणीय नेता रामचन्द्र पौडेलले पहल गर्नुभएको र जनता उहाँको निर्वाचन चुनाव लडेको क्षेत्र पनि र धेरै लामो समय त्यही क्षेत्रबाट त्यही भूगोलको उहाँले नेतृत्व पनि गर्नुभएको हुनाले त्यहाँका जनता, त्यहाँको उपभोक्ता समिति, स्थानीय सरकार, त्यहाँको उपभोक्ता समिति पनि छ, जुन अहिले तपाईँ पनि बुझ्न सक्नुहुन्छ सर्वदलीय नै हुन्छ। त्यो सर्वदलीय उपभोक्ता समितिले हाम्रो रामचन्द्र पौडेल दाइले उहाँको पहलमा निर्माण भएको पुल उहाँकै चाहिँ हातबाट उद्घाटन हुनुपर्छ भनेर चाहिँ उहाँलाई सर्वसम्मतिका साथ चाहिँ निम्ता पठाए। रामचन्द्र दाइले स्वीकार गर्नुभयो, पुल उद्घाटन गर्न रामचन्द्र दाइ जानुभयो। यो सामान्य विषयवस्तु नेपाली कांग्रेसले हामीले पनि यसलाई सामान्य विषयकै रूपमा लिएको थियो। तर एकाएक सरकार उत्तेजनामा आएर एउटा सामान्य विषयवस्तु उद्घाटन गर्ने कुरालाई अवरोध सृजना गर्ने र यो पछाडिको नियत र सरकारको यो पछाडि कुन प्रवृत्तिका साथ, कुन नियतका साथ सरकारले यो दुरवस्था सृजना गर्यो र के नियत राख्दछ। यति बेला अलिकति यहाँलाई रोक्न चाहे, यो प्रसङ्गमा यहाँलाई फेरि हामी कन्टिन्यू गर्ने नै छौँ होइन। अब नेपाली कांग्रेसको जुन किसिमको स्थान छ तनहुमा हेर्ने हो भने धेरै सङ्ख्यामा चाहिँ नेपाली कांग्रेसका व्यक्तिहरू हुनुहुन्छ, समर्थक हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ होइन। यो सबै कुराको बिचमा एक किसिमले अब रामचन्द्र पौडेल आइदिनुहोस्, आफ्ना पार्टीका शीर्ष नेता आउनुहोस्, कार्यक्रमलाई उद्घाटन गर्नुहोस्, यहाँ सम्बोधन गर्नुहोस् भन्ने खालको अपेक्षा रहनु त स्वाभाविक नै हो। तथापि अब यो समयमा चाहिँ जुन कोभिडको यस्तो संक्रमणको बेला छ होइन, यहाँहरूले लडाई झगडा नै गर्नु थियो, त्यहाँ जसरी भए पनि उद्घाटन नै गर्नु थियो भने पनि केही शीर्षस्थ व्यक्तिहरू मात्रै गएर त्यो भिड नबनाइकन चाहिँ उद्घाटन गरिदिएको भए के हुन्थ्यो? तपाईँले भनेको ठिक हो। हामीले यो सामान्य अहिलेको सङ्कटलाई मध्यनजर गर्दै स्वास्थ्य सावधानीका साथ नै यो पुल उद्घाटन गर्छौँ भन्ने नै थियो। त्यही हिसाबले हामी तनहु गएका पनि थियौँ। रामचन्द्र दाइसँग म पनि सँगै चाहिँ मलाई पनि निम्ता भए हुनाले म पनि गएको थिएँ। सामान्य हिसाबले हुन्थ्यो। अब सरकार एकाएक हामी रामचन्द्र दाइको आफ्नो स्वास्थ्य लाई हेर्दा पनि सङ्कटमा उहाँ केही बचेर केही जोगिएरै चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उहाँलाई पनि
यो उमेरको हिसाबले त्यो बाध्यता छ, हामी त्यही हिसाबले नै गर्थ्यौँ। तर यसरी उत्तेजित बनायो यो सरकार के चाहन्छ र तनहुँमा नेपाली काङ्ग्रेसको जुन अस्तित्व छ त्यही माथि नै धावा बोल्ने हिसाबले एउटा पुल आज हामी पनि निर्विवाद रूपमा आफ्नो कार्यक्रमहरू गर्न सक्छौँ। लोकतान्त्रिक हक अधिकार छ हामी र हामी सबै लडेर ल्याएकै व्यवस्था हो। त्यसकै निम्ति यो सरकारको पनि यो व्यवस्थाको रक्षा गर्नु यसको पनि नैतिक दायित्व हो। हामी त्यही सामान्य हिसाबले गर्दै थियौँ। सरकारले यस्तो उत्तेजनामा ल्याइदियो र हामीलाई पनि आफ्नो अस्तित्वको लागि केही अगाडि बढेरै चाहिँ आउनुपर्ने स्थिति सृजना भयो। हामी आयौँ, यद्यपि यो कुरा गर्न नहुने थियो यो सङ्कटको बेलामा, त्यो हामीले पनि महसुस गरेका छौँ। तर त्यो मानव सागर, त्यो मान्छे, यो जुन छ यो लोकतन्त्रपछि यो प्रति यो सरकारले देखाएको जुन लोकतन्त्र नै लाई प्रहार गर्ने जुन नियत राख्यो त्यसको विरुद्धमा जनता उठेर आए। यो धान्न पनि सकिएन, सबै आयो, उद्घाटन भयो, कार्यक्रम भयो र यो सरकारले गर्दा नै यो चाहिँ परिस्थिति सृजना भयो। यो सरकारको अकर्मण्यताका कारणले, यो सरकारका कुचेष्टाका कारणले, यो सरकार लोकतन्त्रप्रति इमान्दार नभएका कारणले यो परिस्थिति सृजना भएको र यही नियतका साथ यो सरकार अगाडि बढ्छ भने अब लाखौँ मान्छे सडकमा आउँछन्। आज सरकारले मान्छेलाई थुनेर राखेको छ, हामी सङ्कटमा छौँ, तर ती मान्छेहरूलाई के गरेको छ त? यो सरकारले के काहीँ सम्बोधन गरेको छ? गरिबलाई कहाँ सम्बोधन गर्यो? मजदुरलाई कहाँ सम्बोधन गर्यो? व्यापारीलाई कहाँ सम्बोधन गर्यो? काहीँ केही सम्बोधन नगर्ने, जनतालाई घरमा थुनेर राख्ने अनि आफू मनङ्गे रूपमा पैसा कमाउने, भ्रष्टाचारमा लिप्त हुने, जे मन लाग्यो त्यही गर्ने अनि अधिनायकवादतिर यो सरकार उन्मुख हुने अनि हामी चुप लागेर बस्ने, त्यो हुँदै हुँदैन। अब तपाईँ पनि हामी पनि हामीले ल्याएको व्यवस्थाको रक्षाका लागि एक स्टेप माथि उठेर त्योभन्दा ठुलो, अहिलेको सङ्कटभन्दा ठुलो सङ्कट आउँदैछ नेपालमा, त्यो सङ्कटका लागि हामी अलिकति थोरै अगाडि बढेरै भूमिका निर्वाह गर्छौँ। काङ्ग्रेसहरूलाई जाग्नका निमित्त चाहिँ उच्च पदस्थ नेताहरूमाथि आक्रमण नै हुनुपर्ने रहेछ है। यो अरू कुराहरूमा त अहिले यो जुन किसिमको देखियो जनसागर उर्लिएको, यहाँकै भाषामा कुरा गर्ने हो भने, अब त्यस्ता कति धेरै अप्ठ्यारा अवस्थाहरू छन्। चेलीबेटी बेचबिखनका मुद्दाहरू छन्, साना साना बालिकाहरू, डाइपर लगाउने बालिकाहरू बलात्कृत भएका मुद्दाहरू छन्, एसिड खनाइएका मुद्दाहरू छन्, श्रीमानले श्रीमतीलाई मारेर घरमा कति समय पछाडि लास भेटिएको अवस्था छ, कति बालबालिका टुहुरा टुहुरी भएका छन्, सडकमा बालबालिकाको अवस्था दुरावस्थाबाट गुज्रिएको छ। यो केही पनि देख्दैन है नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिकामा रहिरहँदा पनि। यो सबै कुरा हामीले देखेका छौँ र हाम्रो आफ्नो ठाउँबाट आवाज पनि उठाएका छौँ। तर यस्तो किसिमको जुन किसिमको हिजो यहाँहरूले प्रतिवाद गर्नुभयो, यहाँहरूको निमित्त, यहाँहरूको नेताले एउटा पुलको उद्घाटन गर्नका निमित्त त्यस्तो किसिमको आक्रोश, त्यस्तो किसिमको जनताको निमित्त समभाव अहिलेसम्म देख्न सकिएको छैन नि। हामीले पनि रचनात्मक हिसाबले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भनेर जिम्मेवारीका साथ अगाडि बढेको, यो सङ्कटलाई पनि देखेको र त्यही अनुसार नेपाली काङ्ग्रेस अगाडि बढेको र सँगसँगै यो सरकार र यो पार्टीलाई नेपाली जनताले प्रष्ट हुने गरी चिन्नु। यो सरकार आएकै भोलिपल्टदेखि हामी सडकमा आएको यो हामी जुन सरकार चाहिँ 2/3 सरकार आयो त्यसकै भोलिपल्टदेखि हामीले विरोध गरेको भए अर्कै खालको परिस्थिति निर्माण, यो सरकारलाई र यो पार्टीलाई नेपाली जनताले चिनुन् भन्ने। र अर्को कुरा, हामी रचनात्मक प्रतिपक्षको हिसाबले र रचनात्मक प्रतिस्पर्धाको हिसाबले राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने सोच हामी राख्छौँ। र अहिले जनता चाहिँ के चाहिरहेका छन् भने रत्न पार्कमा रेलिङ भाँच्ने खालको प्रतिपक्ष खोजिरहेछन्। हामी रचनात्मक प्रतिपक्ष हुनुपर्छ र सबै हिसाबले एउटा विधि विधान मर्यादाभित्र रहेर काम गर्नुपर्छ र त्यो अनुसार आफ्नो गतिविधि सञ्चालन गर्नुपर्छ भन्नेमा थियौँ। तर अहिले यो सरकारका कारणले जनता यति रुष्ट छन् कि तुरुन्तै रेलिङ भाँचिहालौँ, यो सरकारलाई सिंहदरबारबाट तुतेर फालिहालौँ भन्ने खालको भावनाले हामीले त्यो स्वरूपमा आफूलाई त्यो स्वरूपमा ढाल्न सकेका थिएनौँ र यो सरकारले यस्तै खालको भूमिका निर्वाह गर्छ र यही नियत राख्छ भने अब त्यो दिन आउँछ। लामो समयसम्म सत्तामा बस्न नपाएको कुन्ठा पनि होला हुन त। अब एउटा इतिहास रचिसकेको नेपाली काङ्ग्रेस होइन, सत्ता बाहिर छ, त्यो पनि जनमत प्राप्त भएको छैन, अप्ठ्यारो अवस्था छ। नत्र भने यो समयमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले अब यो नेकपाका नेता किसान श्रेष्ठसँग यस्तो किसिमको मुठभेड गर्नुपर्ने अवस्था आउन सक्ने स्थिति त होइन अहिले।
कुरा के हो भने नेपाली काङ्ग्रेसको स्थापना एउटा परिवर्तनका निम्ति भएको। हामीले हाम्रो गौरवशाली इतिहास छ नेपाली काङ्ग्रेसको इतिहास, तपाईँ हामी सबैले पढेकै छौँ। 2007 साल राणा ढाल्ने जस्तो कुरा, त्यो कति चुनौतीपूर्ण थियो होला, पञ्चायत ढाल्ने कुरा र गणतन्त्र स्थापना गर्ने कुरा, कति चुनौतीपूर्ण थियो। तर अहिले हामीलाई के लाग्यो भने सधैँ हाम्रो उन्नतिको प्रगतिको बाधक बनेको व्यवस्था हो। व्यवस्था परिवर्तनसँगै चाहिँ हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने हामीलाई लागेको थियो र नेपाली काङ्ग्रेसले पनि व्यवस्था हामीले चाहेको, आफूले चाहेको व्यवस्था जसबाट नेपालको उन्नति हुन्छ, प्रगति हुन्छ भन्ने हामीले सोच राखेर त्यो व्यवस्थाका निम्ति लड्यौँ। त्यो व्यवस्था स्थापनापछि फरक भूमिका आउनुपर्छ। हिजो व्यवस्था परिवर्तनका निम्ति हामी लड्यौँ, अबको लडाइँ हाम्रो अवस्था परिवर्तनको निम्ति हो र त्यसकारण अघि पनि भने म रचनात्मक प्रतिस्पर्धाको आधारमा राजनीतिलाई अगाडि लानुपर्छ भन्ने नै सोच राखेको हो। तर हामीसँगै लोकतान्त्रिक व्यवस्थाका निम्ति सङ्घर्ष गर्ने एउटा पार्टीले आफू जुन व्यवस्थाको जगमा उभिएको छ, जुन सङ्घर्षको जगमा आज नेकपा उभिएको छ, त्यही व्यवस्थाको त्यही व्यवस्थालाई प्रहार गर्ने जुन नियत राखेर त्यसको प्रारम्भ पनि गर्यो। तनहुँमाको जुन छ, तनहुँमा यो सरकारले गरेको गतिविधि लोकतन्त्र मास्ने एउटा प्रारम्भ भनेर हामीले लिएका छौँ, जुन प्रारम्भ गर्यो। वास्तवमा व्यवस्थाको रक्षाका लागि चाहिँ पनि फेरि लाग्नुपर्ने र सँगसँगै यो दुई तिहाईको सरकारले राम्रो काम गरोस्। नेपालमा स्थायी सरकार भएन, त्यसकारण हामी पछि पर्यौँ। स्थायी सरकार भयो भने नेपाल परिवर्तन हुन सहयोगी भूमिका खेल्छ भन्ने हामीलाई जुन लागेको थियो। तनहुँको यो घटनाले स्थानीय प्रशासनले, किसान श्रेष्ठले पट्टी लगाएको आँखाको पट्टी खोलिदियो भन्दा फरक पर्दैन? नेपाली काङ्ग्रेसको आँखा त इतिहासदेखि खोलेकै छ होइन। तर हामीले अहिले तत्कालै यति ठुलो चाहिँ स्थितिको सामना, त्यो पनि लोकतान्त्रिक मूल्य मान्यतामा बनेको सरकारले त्यो नियत राख्छ भन्ने हामीलाई लागेको थिएन। हामी चनाखो भयौँ। अब हामी मात्रै होइन, सबै चाहिँ जनता, नेपाली जनताले यो कुरा महसुस गरिसकेका छन्। यो सरकारबाट उन्नति हुँदैन, प्रगति हुँदैन। यो सरकारले यसरी नै 5 वर्ष सरकार चलाउने हो भने नेपाल 50 वर्ष पछाडि पर्छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। अब जागरुक हुन्छन्। अहिलेको सङ्कटभन्दा पनि धेरै ठुलो सङ्कट हामीलाई आइपरेको छ। लोकतन्त्रमाथिको सङ्कट धेरै ठुलो सङ्कट हो र यसको लागि हामीले हाम्रो सङ्घर्षको यात्रा पनि लामो छ। त्यसकारण अब चोकमा, टोलमा, ठाउँमा सबै मान्छे सरकारको अकर्मण्यताका कारणले जाग्छन् र अब यो कम्युनिस्टहरू लोकतन्त्रप्रति इमान्दार थिएनन् भन्ने कुरा हामीलाई पहिल्यैदेखि लागेको थियो। यो कुरा प्रष्ट भएको छ, सबैले बुझेका छन्। तपाईँ हामी फेरि एकचोटि हामीले ल्याएको लोकतन्त्रको लागि, रक्षाका लागि फेरि सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। त्यसको लागि हामी तयार हुनुपर्छ। अब काङ्ग्रेस महाधिवेशनको कुरा पनि यत्तिकै छ। यहाँहरूले महाधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्नेतर्फ केन्द्रित हुन नसकेको भन्ने किसिमका आलोचनाहरू, टीका टिप्पणीहरू भनौँ भइरहेकै अवस्था छ। कहाँ पुग्यो यो? पछिल्लो अलिकति अपडेट पनि गराउनुहोस्। काङ्ग्रेसको महाधिवेशन हुनुपर्छ। यो सङ्कटले गर्दाखेरि काङ्ग्रेसको महाधिवेशनलाई सङ्कट भनेको के हो भन्ने कुरा नै हिजोको घटनाले त झन् सङ्कट केही पनि रहेनछ भन्ने कुरा भइसक्यो नि त। यहाँहरूका सानातिना कुराहरूलाई उठाउनको निमित्त चाहिँ यस्तो किसिमको जनसागर उर्लिने, अब यो सङ्कट भनेको त भर्चुअल दुनियाँमा गइसकेका छौँ हामी। सबै कुरा इन्टरनेटबाट हुन्छ। यो कुरालाई व्यवस्थित गर्नलाई त्यति ठुलो हुन सक्ने अवस्था, जोखिम रहन्छ, काम गर्न गाह्रो होला भन्ने कुरा त देख्न सकिँदैन। अमेरिका जस्तो देशमा राष्ट्रपतिको चुनाव भइसकेको छ, गर्यो भने त सकिने रहेछ नि त। हामी त नयाँ पुस्ताको काङ्ग्रेस, यो काङ्ग्रेसको महाधिवेशन होस् र नयाँ पुस्ता आओस्, युवा पुस्ता यो काङ्ग्रेसको नेतृत्वमा आओस् भनेर चाहने मान्छे हामी त चाँडोभन्दा चाँडै पार्टीको महाधिवेशन भएर बिग्रिएको पनि पुराना पुस्ताका यो नेताहरूले गर्दाखेरि सधैँभरि टीका लगाउने, एकपछि अर्को गर्दै पार्टी सञ्चालनमा आबद्ध हुने प्रक्रियाले गर्दाखेरि पनि अप्ठ्यारोमा छ काङ्ग्रेस। त्यो पनि नभनौँ, हामीभन्दा अगाडिको पुस्ताले आफ्नो सङ्घर्ष गर्नुभयो। उहाँको ठुलो लामो योगदान छ यो मुलुकको निर्माण, यो मुलुकको चाहिँ लोकतन्त्रको, यो मुलुकमा लोकतन्त्रको जग हाल्ने, विकास निर्माणको जग हाल्ने कुरामा उहाँले भूमिका खेल्नु भएको छ। तर सबैको समय आउँछ। उहाँहरूले आफ्नो समयमा गर्नुभयो। उहाँहरूको यो चाहिँ मूल्याङ्कन जनताले पनि गरेका छन्, पार्टीले पनि गरेको छ। उहाँहरूको कामको मूल्याङ्कन होला। उहाँहरूले आफ्नो टाइम समयमा गर्नुभएको कुरा, त्यो समयमा त्यही महत्त्वपूर्ण थियो होला, गर्नुभएको छ। सबै समय आउँछ। समाज परिवर्तनशील छ।
त्यसकारण अहिले काङ्ग्रेसमा पनि के काङ्ग्रेसले पनि के खोजिरहेछ र चाहिँ आम जनताले पनि काङ्ग्रेसतिर फर्केर यस्तो काङ्ग्रेस बनिदियोस् भन्ने के चाहिरहेछन् भन्ने कुरामा हामी जिम्मेवार भएर लाग्नुपर्छ। अहिले नयाँ पुस्ताको प्रतिनिधित्व चाहिरहेछन्। नयाँ पुस्ताले काङ्ग्रेसको महाधिवेशन होस्, एउटा राम्रो नेतृत्व आओस्, त्यसले चाहिँ सर्वसम्मत रूपमा चाहिँ काङ्ग्रेसलाई अगाडि बढाओस्, काङ्ग्रेसभित्रको विभेद अन्त्य गरोस्, काङ्ग्रेसभित्रको गुट उपगुट गरोस्, त्यो जनतातिर फर्कियोस् र जनता यो पिल्छेका छन्, कम्युनिस्ट सरकारले थिचोमिचो गरेको छ, ती सबैको भावना समेटोस् र एउटा चाहिँ लडाइँ लडोस् भन्ने खालको बलियो काङ्ग्रेस खोजेका छन्। र राजनीतिमा पनि सबैको समय हुन्छ, उमेर हुन्छ। एउटै मान्छे निरन्तर राजनीतिमा चाहिँ रहिरहन पनि सक्दैन, आफ्नो समयमा गर्ने हो। हिजोको पुस्ताले गर्नुभयो, अब नयाँ पुस्तालाई उहाँहरूले पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो महाधिवेशन नै होस् भन्ने कुरा। एज अ एडभाइजरको रूपमा बसेर चाहिँ यहाँहरूलाई अवसर दिने हो भनेदेखि नेपाली काङ्ग्रेस पनि अगाडि बढ्न सक्ने भन्ने यहाँको निर्खल रह्यो। उहाँकै सोच अनुसार नै हामी अगाडि बढ्ने हो। उहाँको सोचमा हाम्रो जोस मिसाएर फेरि मुलुकलाई चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउने हो र हामीले बारम्बार लोकतन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेसको भूमिका खेलेकै छ र अहिले पनि त्यो समय सिद्धिसकेको छैन। दोष चाहिँ कसको हो? महाधिवेशन यसरी बारम्बार लम्बिरहनु, नेपाली काङ्ग्रेसभित्र एकताको भाव, हामीको भाव जुन थियो, नेपाली काङ्ग्रेसलाई त परिवारको एउटा पार्टी पनि भन्ने गरिन्छ, जनताले पार्टीलाई नै परिवारको दाइ दिदी भन्ने यहाँहरूको प्रचलनले गर्दाखेरि पनि पारिवारिक पार्टी भनेर पनि बुझिरहेको थियो पछिल्लो समयमा। अब यो अघिल्ला दिनहरूमा आइपुग्दाखेरिसम्म त्यो भन्ने कुरा चाहिँ यथावत रूपमा रह्यो, तर गरिने कुराहरू चाहिँ त्यसरी भएन भन्ने खालको कुराहरू पनि छ। यो कसको कारणले गर्दा महाधिवेशन टरेको नेपाली काङ्ग्रेस यस्तो भएको? पार्टी राजनीतिक दल चाहिँ विचार पनि हो, संस्कार पनि हो। विचारले यसलाई गर्छ र विचारले यसलाई अगाडि बढाउँछ र संस्कारले यसलाई बाँच्छ। अहिले अलिकति वैचारिक रूपमा पनि र संस्कारमा पनि काङ्ग्रेस केही चुकेको हामीले सबैले महसुस गरेका छौँ। विचार र संस्कार त अब गयो नै, विचार त झन् अब एउटै पार्टीभित्र एउटै सिद्धान्त हुनुपर्ने ठाउँमा सिद्धान्त फरक भइसकेको छ। गुट उपगुट यति धेरै बनिसकेको छ नेपाली काङ्ग्रेसभित्र पनि, होइन? अब सिद्धान्त विचारका कुरा त अब कसरी त्यसलाई मिलाउनुहुन्छ नेपाली काङ्ग्रेसले नै जानोस्, तर पछिल्लो समय हेर्ने हो भनेदेखि एउटै सिद्धान्त, एउटै विचार, एउटै संस्कार भन्ने कुरा त देखिँदैन त। त्यही कुरा अहिले हामी जुन ठाउँमा छौँ, अलिकति काङ्ग्रेस कमजोर भएको सबैले महसुस गरेका छौँ, हामी यसमा लाग्नेले पनि महसुस गरेका छौँ। यसको कारणै काङ्ग्रेसभित्रको संस्कारमा आएको परिवर्तनले हो। आज पार्टीभित्रका मान्छेहरूले एक अर्कामा हामीले चाहिँ शत्रु देख्ने, वास्तवमा संस्कार भनेको काङ्ग्रेसको संस्कार के हो भने आपसमा भातृत्व प्रेम सद्भाव हुनुपर्ने हो। एउटालाई परेको अप्ठ्यारोमा अर्कोलाई दुख्नुपर्ने हो। त्यो प्रवृत्तिको अन्त भएको छ, हाम्रो भातृत्वमा ह्रास आछ। त्यसकारण काङ्ग्रेसमा चाहिँ संस्कार, पुरानो संस्कार, यसको स्थापना कालको जस्तो स्थापना कालमा जुन प्रेम थियो, जुन सद्भाव थियो, जुन भातृत्व थियो र एकलाई अर्कालाई पर्दाखेरि जुन दुख्ने थियो, एकले अर्कालाई म होइन फलानु साथी योग्य छ है, म भन्दा फलानु साथीले यो संस्थाको लागि, यो पार्टीको लागि राम्रो गर्न सक्छ भन्ने जुन मान्यता थियो, त्यसले ह्रास पाए। त्यो विचार, त्यो संस्कारबाट हामी अलिक फरक ठाउँमा पुगेका छौँ। त्यही संस्कार चाहिएको छ। काङ्ग्रेसलाई बलियो बनाउने भने हामीलाई पुरानो संस्कार चाहिएको छ र वैचारिक रूपमा हामीले नयाँ विचार ल्याउँला, विचार समयअनुसार परिवर्तन होला, संस्कार पुरानो चाहिएको छ। नयाँ विचार र पुरानो संस्कार अनुसार काङ्ग्रेसलाई अगाडि बढाउने हो भने अर्कोचोटि चाहिँ काङ्ग्रेसको यो अवस्था हुँदैन। जसरी व्यवस्था परिवर्तनका निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, मुलुकको अवस्था परिवर्तन गर्ने र समृद्धिको जग हाल्ने, तपाईँ हामीले चाहेको, नेपाली जनताले चाहेको नयाँ नेपाल निर्माण गर्ने पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ। त्यो काम पनि हामीले सम्पन्न गर्छौँ। अब कुरा गरौँ नेभी सङ्घको। यहाँ महामन्त्री पनि रहनु भएको छ नेभी सङ्घका तर्फबाट। नेभी सङ्घमा चाहिँ जुन किसिमको प्रकृति रहेको छ, अब पछिल्लो समय नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दल र नेभी सङ्घको बीचको जुन यो असमञ्जसको अवस्था रहेको छ नि, जसरी काङ्ग्रेस चलिरहेको छ, नेभी सङ्घ र भातृ सङ्गठन यो तरुण दल पनि त्यसरी रहेको छ। तरुण दलका कुरा हामी उहाँकै लाइनमा रहनु भएको व्यक्तित्वसँग कुराकानी गर्दाखेरि कुरा गरौँला। तथापि महामन्त्री भएको हिसाबले अब नेभी सङ्घलाई जसरी डोर्याइएको छ,
हिजो भएको कार्यक्रममा प्रयोग गरिने हतियारको रूपमा, त्यस्तै भएर तपाईँहरू नेपाली राजनीतिका यो अघिल्ला धरोहर भन्नुहुन्छ, दाइ दिदीहरूको पछि लागिरहने कहिलेसम्म? वास्तवमा युवा पुस्ता भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। हामीलाई जबसम्म नीति निर्माण गर्ने तहमा युवा सोचलाई लैन्न, मुलुक निर्माण हुँदैन। यो मुलुकको सम्पन्नताको स्केचै हाम्रो सोचले, हाम्रो सपनाले कोर्ने हो। यो कुराबाट हामी चुकेका छौँ। यो मुलुक निर्माण गर्नु छ भने युवा पुस्तालाई, नयाँ पुस्तालाई नीति निर्माण गर्ने क्रममा लानै पर्छ। चाहे सरकारको कुरा होस्, चाहे पार्टीको आन्तरिक कुरा होस्, पार्टीमा पनि युवाको भूमिका महत्त्वपूर्ण छ, उल्लेखनीयको पर्छ। परिवर्तनका निमित्त आजका नेताले गरे होलान्, आजको नेताले हिजोको परिवर्तनको नेतृत्व गर्नुभयो होला, तर उहाँहरू युवा हुनुहुन्थ्यो। उहाँहरूले युवा समयमा गर्नुभयो हो। त्यसकारण युवाको भूमिका महत्त्वपूर्ण छ। त्यही महत्त्वपूर्ण भूमिका गर्ने कुरामा हामी पनि जिम्मेवार भएर त्यो सोच, त्यो क्षमता हामीले पनि, युवा पुस्ताले पनि देखाउनुपर्छ। त्यो कुरामा हामी पनि जिम्मेवार हुनुपर्छ। हामीले पनि पुरानो पुस्तालाई मात्रै यो पुस्ताले गरेन भन्ने र आफूले त्यो योग्यता नदेखाउने हो भने हामीले आज नेपाली जनताले अथवा पार्टीभित्रको आम कार्यकर्ताले युवा आओस्, युवाले केही गर्छ भन्ने जुन भावना छ त्यसमा पनि ह्रास आउँछ। र नेभी सङ्घको महाधिवेशन, नेभी सङ्घको नेतृत्व अहिले पार्टी अलिकति चाहिँ यो सङ्कटले पनि होला, अहिले हामी सङ्कटमा छौँ। यो सङ्कटले बिचमा हामीलाई काम गर्ने अवसर नदिएको पक्कै होला। तर जुन हिसाबले भातृ संस्थाहरू अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबले भातृ संस्था अगाडि नबढेको कुरा तपाईँले भन्नुभयो, सबैले महसुस गरेका छौँ, हामीले पनि महसुस गरेका छौँ। र यसलाई अझ सशक्त बनाएर लानुपर्छ भन्नेमा नै छौँ। र नेभी सङ्घको महाधिवेशन गर्नका लागि हाम्रो नेतृत्व ल्याइएको समय सीमा पनि देखिएको थियो। असामान्य समयका कारणले, समय असामान्य थियो, त्यस कारणले हामीले समयमा महाधिवेशन गरेर नेतृत्वको हस्तान्तरण गर्न सकेनौँ। तर त्यो कुरालाई हामी जिम्मेवारीपूर्वक निर्वाह गर्छौँ। अब समय सामान्य हुँदैछ, चाँडोभन्दा चाँडो नेभी सङ्घको महाधिवेशन गरेर नेतृत्वको हस्तान्तरण गरेर, जस्तो चाहिँ विद्यार्थीको नेतृत्व विद्यार्थी आफैले छान्ने हो, पार्टीको नेतृत्वले छान्ने होइन। लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भने नेता विचारले बनाउँछ, नेता समुदायले बनाउँछ, नेता तपाईँको पछाडि लाग्ने मानिसहरूले बनाउँछ। त्यसकारण अहिले के छ भने नेता पनि नेताले जन्माउन थालेछ र त्यसले कुशल नेतृत्व दिन सक्दैन। त्यसकारण नेता स्वतःस्फूर्त रूपमा जन्मिनुपर्छ। नेतालाई विचारले जन्माउँछ, पिपुलले जन्माउँछ, कम्युनिटीले जन्माउँछ र त्यो नेतृत्वले मुलुक हाँक्छ। त्यो नेतृत्वले समाजको परिवर्तनको जुन चाहिँ खाका छ त्यसलाई साकार रूप दिन सक्छ। त्यसकारण नेतृत्व पिपुलबाट आउनुपर्छ भन्ने कुरामा हामी जिम्मेवार भएको छौँ। र अहिले तपाईँकै टेलिभिजन मार्फत हामीले यो कुरा राखेका पनि छौँ। म भन्न चाहन्छु पार्टी नेतृत्वलाई, नेभी सङ्घ, तरुण दल जस्ता संस्थाहरूलाई पूर्णता दिँदै महाधिवेशन मार्फत अहिलेको समय सन्दर्भ अनुसार जसले हाँक्न सक्छ, जसलाई साथीहरूले विश्वास गर्नुहुन्छ, जसलाई अभिमत दिनुहुन्छ, जसलाई छान्नुहुन्छ, त्यही नेतृत्वले भातृ संस्थाहरूलाई अगाडि बढाउनुपर्छ। पार्टीको पनि महाधिवेशन हुनुपर्छ। त मात्रै काङ्ग्रेस सशक्त भएर अगाडि बढ्न सक्छ। आज जनता काङ्ग्रेसतिर फर्किरहेछन्, काङ्ग्रेसले केही गर्छ भनेर हामीतिर फर्किरहेछन्, हामीतिर हेरिरहेछ। हामी कता फर्किया छौँ त्यो कुरा महत्त्वपूर्ण हो। हामी पनि जनतातिर फर्क्यौँ र जनताले चाहेको भूमिकामा काङ्ग्रेसलाई उभ्याउँ भन्ने कुरा नै हो हाम्रो। हजुर, अब जङ्गलमा जन्मिएको बाघ जङ्गलमै हुर्किन बढ्न पायो भने बाघ बन्छ रे, होइन भने घरमा ल्याएर पालियो भनेदेखि त बिरालो बन्छ भन्ने उखान हामीसँग छँदैछ। यस्तै नभइदियोस्। जनताले जन्माएको काङ्ग्रेस, सिद्धान्तले अगाडि बढेको काङ्ग्रेस पछिल्लो समय यो विभिन्न किसिमका कुराहरूतर्फ लागेर आफ्नो इतिहास जसरी भुल्दैछ, जसरी बिपी र गणेशमान सिंहका मुद्दाहरूलाई काङ्ग्रेसले बोक्न सकेको छैन, उनीहरूले लगाइदिएको एउटा ताजको भरमा चाहिँ अहिलेसम्म काङ्ग्रेस रहिरहेको छ। योभन्दा दुरावस्था काङ्ग्रेसमा नआओस्। काङ्ग्रेसले जति पनि पहिलाका इतिहासहरूलाई गर्वका साथ बोकिरहेको छ त्यसलाई चरितार्थ गर्न सफल होस्। यहाँहरूको महाधिवेशनको जुन किसिमको तयारी भइरहेको छ त्यो तयारी सशक्त रहोस्, हाम्रो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद। यो अवसरका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसको बिपी र गणेशमानको सिद्धान्त पछिल्लो पटक कसरी बोकिएको छ, कसरी दोहोर्याइएको छ र त्यो कुरालाई लिएर नेपाली काङ्ग्रेस
बाँचेको छ या बाँचेको जस्तो गरिरहेको छ भन्ने कुरा हामीले देखिसकेका छौँ। आजको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।